नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। न्यूज टुडेमा हामी समसामयिक राजनैतिक विषयवस्तु र समाजका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतका विज्ञहरूसँग लाइभ मार्फत धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। आजको न्यूज टुडेमा हामी विश्व प्रेस स्वतन्त्रता दिवस सँगसँगै नेपाल पत्रकार महासङ्घको 27 महाधिवेशन र पत्रकार महासङ्घको महाधिवेशन प्रारम्भ भइरहँदा, पत्रकार महासङ्घको चुनावको पूर्व तयारी भइरहँदा, यो महाधिवेशनमा उपस्थित भएर महासङ्घको महाधिवेशनमा उपस्थित भएका प्रधानमन्त्री मन्त्री लगायत दलका नेताहरूले के कस्ता प्रतिबद्धता व्यक्त गरे त प्रेस स्वतन्त्रताको पक्षमा? सञ्चार माध्यमलाई अर्थात् सञ्चार क्षेत्रलाई, सञ्चार जगतलाई एउटा चलायमान बनाउन अर्थात् यसलाई सबल बनाउन के कस्ता प्रतिबद्धता व्यक्त आए? सञ्चार जगतमा भएका कमजोरीबारे के कस्तो समीक्षा भयो त? यिनै विषयमा केन्द्रित हुनेछौँ। नेपाल पत्रकार महासङ्घको 27 महाधिवेशन प्रारम्भ भएको छ आजबाट। यो महाधिवेशनमा महाधिवेशनको प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन् र आजै नेपाल पत्रकार महासङ्घको 27 महाधिवेशन प्रारम्भ भएकै दिन आज विश्वभर, विश्व सँगसँगै नेपालमा समेत विभिन्न कार्यक्रम गरेर प्रेस स्वतन्त्रता दिवस समेत मनाइएको छ, मनाइँदैछ। विश्वभर प्रेस स्वतन्त्र भएको अर्थात् निष्पक्ष रूपमा कसैको दबाब र प्रभाव बिना सञ्चार क्षेत्रले आफ्नो कलम चलाएको, आफ्नो आवाज बुलन्द गरेको एउटा दिनको स्मरणमा यो विश्व प्रेस स्वतन्त्रता दिवस समेत मनाउने गरिन्छ हरेक वर्ष आजकै दिन। विश्व प्रेस स्वतन्त्रता दिवस सँगसँगै नेपाल पत्रकार महासङ्घको महाधिवेशन प्रारम्भ भइरहँदा देशभरका विभिन्न शाखाका राष्ट्रिय परिषद सदस्यहरू अर्थात् देशभरका पत्रकारहरू यति बेला काठमाडौँ केन्द्रित भएका छन्। काठमाडौँमा महाधिवेशनमा सहभागी भइरहेका छन् र महाधिवेशनमा रोशनपुरी महासचिव, नेपाल पत्रकार महासङ्घका महासचिव रोशनपुरीले साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष कलेन्द्र सेजुवालको आर्थिक प्रतिवेदन पेश भएको छ यो महाधिवेशनमा र यो प्रतिवेदनमाथि छलफल गरेर, विचार विमर्श गरेर यो पारित हुनेछ। नेपाल पत्रकार महासङ्घको महाधिवेशनलाई नीति विधि विधान अर्थात् आर्थिक र सङ्गठनात्मक एउटा प्रस्ताव पारित गरेर महासङ्घलाई बलियो र गतिशील बनाउने अभियानका रूपमा समेत यसलाई लिने गरिन्छ। अब नेपाल पत्रकार महासङ्घको महाधिवेशन प्रारम्भ भइरहँदा, यो महाधिवेशन प्रारम्भ भएको ठिक एक महिनामा नेपाल पत्रकार महासङ्घको निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। नेपाल पत्रकार महासङ्घको निर्वाचन पूर्व अर्थात् वैशाख मसान्तभित्र शुद्धिकरण समिति र सङ्गठन समितिले सदस्यताबारेको टुङ्गो लगाउनेछ। पत्रकारको सदस्यताबारेको टुङ्गो लाग्नेछ भने जेठ 19 गते महासङ्घको निर्वाचन मार्फत नयाँ कार्य समिति बनाउने अर्थात् नयाँ कार्य समिति चयन गर्ने गरी नेपाल पत्रकार महासङ्घको 27 महाधिवेशन प्रारम्भ भएको छ। नेपाल पत्रकार महासङ्घको महाधिवेशनको कुरा गरिरहनु पर्दा, विश्व प्रेस स्वतन्त्रता दिवसको कुरा गरिरहनु पर्दा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो नेपाल पत्रकार महासङ्घको महाधिवेशनको उद्घाटन गर्नुभएको छ र उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो 18 महिने कार्यकालमा आफू प्रधानमन्त्री भएको अवस्थामा देशको आर्थिक स्थितिमा धेरै सुधार गरेको, सुशासन र अन्तर्राष्ट्रिय छविका सवालमा यसका मानकहरूमा धेरै सुधार गरेको र यी मानक सुध्रिएको भनेर दावी गर्नुभएको छ, दावी गरेका छन्। अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको यो प्रतिबद्धता प्रस्तुत गर्छौँ, यो हेरौँ। मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दाको अवस्था र अहिले सरकार सञ्चालन गरेको 16 महिनापछिको अवस्थाको तुलना गर्दा यहाँहरूले पक्कै देखिरहनु भएकै छ। पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु, सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईँहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले,
सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ। मैले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति के थियो र तपाईँ हामी सबै कुन सन्त्रासबाट गुज्रेका थियौँ भन्ने कुरा हामी सबैलाई स्मरण नै छ। तर अहिले क्रमशः त्यसमा सुधार आएकै छ। स्वतन्त्र स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कुराहरूले अर्थतन्त्रका सूचकहरू बिस्तारै सकारात्मक दिशातिर अगाडि छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको छ। ब्याङ्कको ब्याज दर घटाइएको छ। लघु वित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ। सार्वजनिक संस्था र संस्थान व्यवस्थापनमा सुधार गरिँदैछ। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको भण्डाफोर हुँदै गएको छ। मिटर ब्याज पीडितको पक्षमा उठाइएका कदम, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रदान, राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउनेदेखि सामाजिक न्यायको क्षेत्रमा गरिएका पहलकदमीबारे पनि मलाई विश्वास छ यहाँहरू सबै जानकार नै हुनुहुन्छ। यो थियो प्रधानमन्त्री प्रचण्डले आफ्नो 16 महिने कार्यकालमा गरेको सकारात्मक कामको फेरिस्ता। भनिन्छ नि, नेताहरू सार्वजनिक फोरम पाउने बित्तिकै भाषण छाड्छन् र आफ्ना आफूले गरेका कामहरू फेरिस्ता बताउँछन्। हो, प्रधानमन्त्री प्रचण्डले नेपाल पत्रकार महासङ्घको 27 महाधिवेशनको उद्घाटन गर्दै गर्दा सबैभन्दा पहिला आफैले गरेका काम कारवाही अर्थात् सरकार सबल छ, प्रचण्ड सरकारले सही काम गरेको छ भने देखाउन खोजे। आफ्नो काम कारवाहीको फेरिस्ता अर्थात् आफूले सकारात्मक सुरुवात गरेको दावी गरे। अनि यसपछि मिडिया काउन्सिल अर्थात् मिडियाका सम्बन्धी कानुन निर्माणको प्रक्रियालाई सरकारले प्राथमिकतामा राखेको, सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासमा भूमिका खेल्न पहल गरिरहेको र धाराशाही आर्थिक सङ्कटका कारण धाराशाही परेका सञ्चार माध्यमको हकहितको बारेमा समेत सरकारले सोचिरहेको र ज्येष्ठ पत्रकार अपाङ्गता भएका पत्रकारलाई जीवन निर्वाह भत्ताको व्यवस्था गरिने प्रतिबद्धता गर्दै प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण र अङ्कुश नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। अबको क्रममा सञ्चार क्षेत्रमा अर्थात् यो सञ्चारसँग केन्द्रित रहेर मिडियाहरूसँग केन्द्रित रहेर प्रधानमन्त्री प्रचण्डले गरेको प्रतिबद्धता र राखेको धारणा प्रस्तुत गर्छौँ। अबको क्रममा यो हेरौँ। खास गरी पत्रकारको दक्षता वृद्धिका लागि प्रशिक्षण प्रतिष्ठानको स्थापना, श्रमजीवी पत्रकार तथा कर्मचारीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विषय, विज्ञापनको सवाल, बिमाको विषय, मिडिया उद्योगले भोगिरहेको आर्थिक सङ्कटको सम्बोधन जस्ता विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाइने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। सार्वजनिक सेवा प्रसारणको स्थापना चाँडै नै टुङ्गोमा पुग्नेछ। मिडिया सम्बन्धी अनेक कानुन निर्माणको प्रक्रियालाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउँदैछ। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको छ। सरकारले पूर्व प्रवाह गर्ने सबै सरकारी विज्ञापन न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। ज्येष्ठ पत्रकार अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाहको भत्ताको व्यवस्था गरिँदैछ। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अङ्कुश हुन दिइने छैन। मैले यो कुरा यहाँहरूको अगाडि राख्दै गर्दा हिजो मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईँहरूले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। तपाईँहरूले यहाँ उठाउनु भयो कतिपय वृत्तमा सरकारका कतिपय सन्दर्भमा त्यसरी चाहिँ कहीँ न कहीँ पत्रकारितालाई चाहिँ अङ्कुश लगाउने हो कि भन्ने कुरा आउँदा
प्रधानमन्त्रीको हैसियतले त्यसलाई रोकेर एउटा समझदारी र सहमति गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। यो थियो प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासङ्घको महाधिवेशन उद्घाटन गर्दै गर्दा प्रेसलाई स्वतन्त्र बनाउन अर्थात् निष्पक्ष बनाउन सरकारले खेल्ने भूमिका र सँगसँगै पत्रकारहरूमाथि पत्रकारले चलाएको कलम अथवा बोलेको आवाजकै कारण जुन थिचोमिचो हुनसक्ने अन्याय हुनसक्ने कुरामा सरकारले प्रतिवाद गर्ने अर्थात् रोक्ने भन्दै गरेको प्रतिबद्धता, आम सञ्चार क्षेत्रलाई कुनै पनि किसिमको हस्तक्षेप मुक्त गराउने भनेर प्रधानमन्त्री प्रचण्डले दावी गरिरहँदा भर्खरै मात्रै केही दिन अगाडि सञ्चार माध्यमले अर्थात् सञ्चार माध्यमले प्रकाशन गरेको प्रसारण गरेको सामग्रीकै कारण मानहानि भयो भन्दै अदालत धाउनु परिरहेको छ। अदालतमा स्पष्टीकरण दिनुपर्ने, अदालतमा मुद्दा गएर एउटा अदालती प्रक्रियामा समेत सञ्चार माध्यमले उठाएको समाचारको विषयवस्तु प्रवेश गरिरहेको छ। यसमा समेत विभिन्न कोणबाट टिका टिप्पणी भइरहेको छ। हामी अदालतमा प्रवेश गरेको यो मुद्दाको विषयमा, यो विवादको विषयमा धेरै छलफल र बहस गर्दैनौँ, तर प्रेस काउन्सिल अर्थात् सूचना तथा प्रसार विभाग मार्फत जसरी नियमन गर्नुपर्ने, यदि सञ्चार माध्यमबाट सञ्चारकर्मीबाट गल्ती भएको छ भने सच्याउने निकाय समेत सरकारले छुट्टै एउटा बनाएको छ प्रेस काउन्सिल। जुन निकायबाट सञ्चारकर्मीले उठाएको सञ्चार माध्यममा हालिएको खबरमा चित्त नबुझेको विषयको न्याय निरूपण हुनुपर्ने अर्थात् छानबिन हुनुपर्ने ठाउँलाई छलेर अदालती प्रक्रियामा पुगेको विषयले भने कतै सञ्चार क्षेत्रलाई प्रेसलाई स्वतन्त्र बनाउने भन्दा पनि हस्तक्षेप गर्ने खालको, नियन्त्रण गर्ने खालको, प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजिएको त होइन भन्ने कोणबाट समेत त्यति बेला चासो व्यक्त भइरहेको छ। प्रधानमन्त्रीले गरेको प्रतिबद्धता जस्तै प्रेसमा सञ्चार माध्यमले अर्थात् सञ्चारकर्मीले उठाएको विषयवस्तुमा चित्त बुझेन भने यहाँ सम्बन्धित निकायले अर्थात् सरकारले तोकेको निकायबाट न्याय निरूपण गराउने प्रक्रियाको थालनी हुनुपर्छ अर्थात् त्यो प्रक्रिया वैधानिक प्रक्रियाबाटै न्याय निरूपण हुनुपर्छ, विवादको निरूपण हुनुपर्छ। बस यही मात्रै आशा अपेक्षा सञ्चारकर्मीले सञ्चार जगतले गरिरहेको छ। यसै कारण पनि प्रेस स्वतन्त्रताको आवाज बारम्बार उठ्ने गरेको छ र प्रेसमाथि कुनै किसिमको अङ्कुश नलगाइने र नलाग्ने प्रतिबद्धता सरकारबाट आइरहेको छ, तर व्यवहारमा कार्यान्वयन हुनपर्छ जुन कुरा सञ्चार क्षेत्रले सञ्चारकर्मीले खोजिरहेका छन्। आखिर सरकारले प्रेसमाथि कुनै अङ्कुश नलगाउने, सञ्चार क्षेत्रलाई मिडिया उद्यमलाई सबल बनाउन सरकारले आवश्यक सहयोग र साथ दिने भनिरहँदा सूचना सञ्चार तथा प्रविधि मन्त्री समेत रहेकी सरकारकी प्रवक्ता रेखा शर्माले आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा रहेको, आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार पारिएको मिडिया काउन्सिल विधेयक समेत सङ्घीय संसदमा दर्ता भई प्रक्रियामा अघि बढेको, अब मिडिया क्षेत्रलाई व्यवस्थित गरिने र व्यवस्थित प्रक्रियाबाट एउटा निष्पक्ष सञ्चार माध्यमको प्रक्रियालाई अगाडि बढाइने प्रतिबद्धता व्यक्त गरेकी छिन्। अब सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माको धारणा प्रस्तुत गर्छौँ, यो हेरौँ। आम सञ्चार क्षेत्रको सुनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको छ भने आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा छ। त्यस्तै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा तयारी हुने स्थितिमा छ र हाम्रा प्रक्रियागत रूपमा जुन समस्याहरू छन् अथवा हामीले जुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, अर्थ कानुन लगायतको सहमतिमा जानुपर्ने प्रक्रिया भएको हुनाले यो केही लामो पनि भएको छ। छाता कानुनको रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम सञ्चार प्राधिकरण बनाएर मिडियाको प्रवर्धन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको छ।
सरकारी स्वामित्वका सञ्चार माध्यमलाई थप स्वायत्त र प्रभावकारी बनाउने उद्देश्यले अगाडि बढाइएको सार्वजनिक मिडिया सम्बन्धी विधेयक प्रतिनिधि सभाको विषयगत समितिमा छलफलका क्रममा रहेको छ। यसलाई थप परिमार्जन गरेर अगाडि बढाउने प्रक्रियामा हामी छौँ। अहिले कानुन निर्माणका क्रममा राष्ट्रिय आम सञ्चार नीति 2073 मार्गदर्शन मानेर अगाडि बढिरहेका छौँ। सूचना प्रविधिमा आएको बदलावसँगै आम सञ्चार क्षेत्रमा पनि नयाँ सम्भावना र चुनौतीहरू थपिएकाले यसलाई सामना गर्ने गरी आम सञ्चार नीतिको पनि तर्जुमा गर्नुपर्छ भन्ने लागेको छ। यसलाई नयाँ ढङ्गले पुनरावर्तन गर्नुपर्छ भन्ने पनि हामी सोच्दैछौँ। यो थियो सरकारकी प्रवक्ता समेत रहेकी सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक मार्फत सञ्चार क्षेत्रलाई स्वनियमनमा राख्ने र सबल बनाउने गरी सरकारले थालिरहेको कदमबारे गरेको प्रतिबद्धता र नेपाल पत्रकार महासङ्घको महाधिवेशनमा गराएको जानकारी। प्रधानमन्त्री मन्त्रीहरूले मिडिया काउन्सिल विधेयक अर्थात् आम सञ्चार विधेयक मार्फत व्यवस्थित सञ्चारको परिकल्पना गरिएको अर्थात् सञ्चार क्षेत्रले निष्पक्ष रूपमा स्वावलम्बी बन्दै सबल बन्दै भूमिका खेल्न अर्थात् काम गर्न पाउने दावी गरिरहेको छ। सरकारका तर्फबाट प्रधानमन्त्रीका तर्फबाट मन्त्रीका तर्फबाट कुनै पनि प्रेसमाथि प्रेसको स्वतन्त्रतामाथि अङ्कुश नलाग्ने नियन्त्रण नहुने दावी पनि गरिरहेका छन्। तर कतिपय सवालमा कतिपय प्रश्नहरूमा अदालतसम्म अदालतको सामना समेत सञ्चारकर्मीहरूले गर्नु परिरहेको छ। यतातर्फ सरकारले कतै हस्तक्षेप गर्न खोजेको त होइन, सञ्चार माध्यममा आउने आवाजलाई सञ्चार माध्यमले उठाएका जायज समाचारहरूलाई बन्देज लगाउन त खोजेको होइन, सञ्चारकर्मीहरूलाई यसरी यी माध्यमबाट चाहिँ कतै कलम को माध्यमबाट खबरदारी गर्न अर्थात् आवाजको माध्यमबाट खबरदारी गर्नका निम्ति एउटा सन्त्रास फैलाउन त खोजेको होइन भन्ने कोणबाट पनि चिन्ता व्यक्त भइरहेको छ। यसरी कानुन बन्दै गर्दा विधेयक ल्याइँदै गर्दा सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुन संशोधनको प्रक्रियामा समेत सरकार रहेको छ। सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भएको विधेयकले फेरि मन्त्रालयकै हालिमाली हुने गरी अर्थात् सार्वजनिक सेवा प्रसारणका कतिपय सार्वजनिक विज्ञापन सरकारी विज्ञापन अर्थात् सरकारले मिडिया क्षेत्रलाई गर्ने साथ सहयोगको पाटोमा मन्त्रालय हावी हुने गरी नै कानुन संशोधन गरिएको मिडिया काउन्सिल विधेयक सङ्घीय संसदमा दर्ता हुँदै गर्दा सञ्चारसँग जोडिएका कानुनहरू बन्दै गर्दा यसरी हस्तक्षेप गर्न खोजिएको मर्यादित समाज निर्माणमा पत्रकारको भूमिका महत्त्वपूर्ण हुने तर सञ्चार क्षेत्रलाई सबल बनाउन सक्षम बनाउन सरकारको तर्फबाट खेल्नुपर्ने भूमिकामा भने सङ्कुचन गराइने अर्थात् सत्ताको नेतृत्वमा भएका दलीय पात्रहरूकै हालिमुवाली हुनेतर्फ समेत चिन्ता व्यक्त गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता समेत रहेका काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले यस्तै चिन्ता व्यक्त गरेका छन्। सत्तामा हुँदा र सत्ता बाहिर हुँदा आफू हुँदा अथवा आफू नहुँदा दुवै तरिकाले बराबर व्यवहार हुने गरी विधेयक ल्याउनु पर्ने, सत्तामा बस्नेहरूको हालिमुहाली अर्थात् उनीहरूले सार्वजनिक सेवा प्रसारणमा हस्तक्षेप गर्नुपर्ने भूमिका हुन नहुने भन्दै सुझाव दिएका छन्, चिन्ता व्यक्त गरेका छन्। अबको क्रममा काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ। सार्वजनिक सेवा प्रसारणको काममा चाहिँ फेरि मन्त्रालयकै हालिमुहाली हुने तरिकाले विधेयक गाछ, त्यसो नगरिदिनुहोस्। आज पो तपाईँ सत्तामा हुनुहुन्छ, भोलि म त्यहाँ जाउँला तपाईँ अर्कोतिर पर्नु होला, त्यसैले हामी जहाँ पनि हुनसक्छौँ भन्ने मान्यताबाट सार्वजनिक सेवा प्रसारण चाहिँ सार्वजनिक सेवा प्रसारण नै होस्, सरकारी सेवा प्रसारण नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। म सरकारमा हुँदा पनि तपाईँ सरकारमा हुँदा पनि त्यो कुरालाई तिनै ठुङ्गा। अब एउटा मैले दुईवटा व्यक्तिका बारेमा कुरा गर्छु, मैले एउटा बिपी कोइराला जसको सङ्गतबाट मेरो यो क्षेत्रको बारेमा विचार बन्यो। बिपीले सदैव भन्ने गर्नुहुन्थ्यो कि स्वतन्त्रता भनेको मैले मान्ने स्वतन्त्रता स्वतन्त्रतालाई को सीमालाई छिचोल्ने खालको स्वतन्त्रताको पक्षमा हुँ भनेर। हामीहरू तपाईँसँग एकाकार भएर गरेका आन्दोलनहरू
तपाईँहरूसँग एकाकार भएर आज समाजलाई बदल्ने कुरामा हामीहरू एक ठाउँमा उभिएका कुराहरूमा त्यो स्वतन्त्रताको चाहिँ स्वच्छन्दतालाई छिचोल्ने खालको जुन सीमा मान्नुहुन्थ्यो बिपीले त्यसबाट बनेको सम्बन्ध हो। त्यसबाट त्यसमा तपाईँहरू रहनुहोस्। तपाईँहरूले बोलेका कुरा कतिपय कुरा मलाई चित्त नबुझ्नु स्वाभाविक होला। मैले एउटा चिज चाहिँ भन्न सक्छु, गुमानका साथ भन्न सक्छु, बिपी कोइरालासँग सङ्गतमा बसेको राजनीतिक कार्यकर्ता भएको कारणले मैले सञ्चार मन्त्री भएका बेला कसैको पनि स्वतन्त्रता खोज्ने खालको काम गरेन। मलाई बिना कारण हरेक हप्ता गाली गर्नेदेखि लिएर बिना कारण झफै फत्तुर लगाउनेलाई पनि मैले उनको पनि स्वतन्त्रता चाहिँ मलाई गाली गर्ने हक चाहिँ सुरक्षित राख्या उनीहरूले मलाई आज पनि त्यति भन्ने हिम्मत छ, त्यो मैले भन्छु। मैले अब त्यतातिर पनि मैले धेरै गइनँ। एउटा कुरा आजको दिनमा अरू सबै कुरा गर्दा गर्दाखेरि सबैभन्दा प्रमुख कुरा के हो भन्दा आजको प्रविधिलाई, जुन प्रविधि छ त्यो प्रविधिले हिजो हामीलाई लागेको थियो कि सबैलाई बराबरी बनाउँछ संसारमा अथवा आर्टिफिसियल इन्टेलिजेन्समा आएको अहिले परिवर्तनले भनेर सबैलाई बराबरी बनाउने होइन। यो प्रविधि हरेक प्रविधिको परिवर्तनबाट आगो पहिलोपल्ट मानिसले के अरे पत्ता लगाउँदाखेरि आगो बाल्न सक्दादेखि लिएर अथवा कृषिको टुल्स बनायो होला, इन्डस्ट्रियल रेभोल्युसन गऱ्यो होला, सबै बेलामा कोही जिते कोही हारे, हरेक चिजमा कोही जित्छ कोही हार्छ। एउटा समयसम्म अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको उसमा पनि कोही जित्छ कोही हार्छ। तपाईँहरूको जिम्मा, तपाईँहरू बसेको क्षेत्रको जिम्मा चाहिँ कोही हार्ने कोही जित्ने नभइकन यसलाई लेभलर कसरी बनाउने, बराबरी बनाउन सक्ने खालको कसरी बन्न सक्ने, त्यो चुनौती हो। त्यो चुनौती आजको दिनमा सहज छैन। सहज छैन मैले के अरे उद्धृत गरेर भन्न चाहन्छु, हेनरी किसिन्जर, हटन लाकर र एरिक स्मिथले लेखेको एज अफ एआई पुस्तकबारे पनि म उद्धृत गरेर भन्न चाहन्छु कि अहिलेको जमानामा तत्काल हुनु पऱ्यो, इमिडिएसी अहिले हुनु पऱ्यो, तत्काल हुनु पऱ्यो, मलाई हुनु पऱ्यो चाहिँ मैले थप्या हो, मलाई हुनु पऱ्यो भन्ने मान्यता। त्यसपछि हरेक चिजको चाहिँ किनखेरि बिस्तारै पढेर मनन गरेर जाने भन्दा पनि एकदमै यति इन्टेन्स टिकटकबाट आएछ, के अरे इन्स्टाग्रामबाट आएछ दनादन, अनि त्यस पछाडि अहिलेको प्रविधिलाई प्रयोग गरेर डिप लर्निङको प्रविधिलाई प्रयोग गरेर आएका चिजहरू के साँचो के झुठो छुट्याउन गाह्रो हुने गरी आएको बेलामा इमिडिएसी इन्टेन्सिटी त्यसको आधारबाट हामी पोलराइज भएर बसेका छौँ, आफआफ्नो ध्रुवमा बसेका छौँ। मलाई क्षमा गर्नुहोला, अघि हामी बोल्ने क्रममा पनि पत्रकार साथीहरू पनि कता कता थाहै नपाइकन पनि यतातिरको पत्रकार साथी हुनुहुँदो रहेछ कि भन्ने बुझिने गरी बोल्नुभयो नि त, त्यो झन्झट हाम्रो आज बढ्या छ। यो थियो काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको प्रतिबद्धता अर्थात् धारणा। उनी भन्दै थिए प्रेसलाई स्वतन्त्र छोड्नुपर्छ, सञ्चारकर्मीले गरेका आलोचना अर्थात् उनीहरूले गरेका गालीलाई सहर्ष स्वीकार गर्दै आफूले कमजोरी गरेको भए सुध्रिनुपर्छ, सच्चिनुपर्छ। सञ्चारकर्मीले सच्चिने अवसर दिएका छन्, खबरदारी गर्ने पाटोमा हस्तक्षेप हुनुहुन्न भन्दै थिए। र सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुन संशोधन गरेर सार्वजनिक प्रसारण सेवालाई सार्वजनिक प्रसारण सेवाकै रूपमा हेरिनुपर्छ, सरकारी प्रसारण सेवाका रूपमा सरकारमा जाने दलको हस्तक्षेप हुनुहुन्न भन्ने सुझाव समेत प्रस्तुत गर्दै थिए डाक्टर रिजालले, नेपाली काङ्ग्रेसका नेताले। हामी न्युज टुडेमा छौँ र न्युज टुडेमा प्रेस स्वतन्त्रता दिवस र नेपाल पत्रकार महासङ्घको महाधिवेशन सुरु भइरहँदा यो महाधिवेशनमा प्रधानमन्त्री मन्त्री दलका नेताहरूले गरिरहेको प्रतिबद्धता र प्रेसलाई स्वतन्त्र बनाउन, सञ्चार जगतलाई सबल र सक्षम बनाउन दिएका सुझावमा केन्द्रित भइरहेका छौँ। नेपालमा देश बलियो बनाउने भन्दा पनि व्यक्ति बलियो हुने परिपाटी विकसित भइरहेको भन्दै मर्यादित नेपाल मर्यादित समाज निर्माणमा पत्रकारले विशेष भूमिका खेल्नुपर्ने सुझाव नेकपा एमालेका नेता पार्वत गुरुङले दिएका छन्। पूर्व सञ्चार मन्त्री समेत रहेका पार्वत गुरुङले नेपाल देशलाई बलियो बनाउनु पर्ने, देशलाई सबल बनाउन व्यक्ति बलियो हुने परिपाटीलाई रोक्न सञ्चारकर्मीले खबरदारीलाई थप बलियो बनाउनु पर्ने सुझाव दिएका छन्। अबको क्रममा नेकपा एमालेका नेता पार्वत गुरुङको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ। यो देशको पनि समीक्षा गर्नुहोस् तपाईँहरूले, अब देश कता जाँदैछ, कस्तो हुँदैछ र देश कस्तो बनाउने हो। मलाई जहाँसम्म लाग्छ देश बलियो भने भयो भने मात्रै हामी बलियो हुन्छ, पत्रकार बलियो हुने हो, नेता बलियो हुने हो, देश जनता बलियो हुने हो, सबै नागरिक समाज बलियो हुने हो।
जब देश कमजोर हुन्छ हामी सबै कमजोर हुने हो। हामी अहिले बलियो छौँ कि कमजोर छौँ, यो पनि हाम्रो बिचको समीक्षा हामी सबैले गरेकै छौँ। मलाई त लाग्छ हामी नेपालमा चाहिँ व्यक्ति बलियो हुने कि राज्य बलियो हुने, यो एउटा प्रतिस्पर्धामा हाम्रो नेपालमा व्यक्ति बलियो हुने देश कमजोर बनाउने काम भइरहेको छ। देश कमजोर हुनु भनेको हामी सबै कमजोर हुनु, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा होस् हाम्रो नैतिक बल कमजोर हुन्छ, हाम्रो स्वाभिमानतामा प्रश्न उठ्छ। त्यसैले आज देश कमजोर भएको हुँदा हामी सबैले कमजोर महसुस गर्नु परेको स्थिति छ। हामीले सबैले नैतिक रूपमा हामी आज कमजोर महसुस भएको छ। जसले नैतिक बलका साथ ऊ उभिन्छ उसँग सबैसँग सिधा सिधा प्रत्यक्ष रूपले आफूलाई आँखा जुधाएर बोल्न सक्छ। आज हामीले हाम्रो त्यो नैतिक बल कमजोर गरेका छौँ। त्यसले यो नैतिक बल बलियो बनाउने काममा पत्रकार महासङ्घले नेपाली समाजलाई अझ उत्प्रेरित गरोस्, अझ सबल बनाउने सुदृढ बनाउने काम गरोस्। यहाँले अत्यन्तै शुद्धिकरणको शब्द निकै साथीहरूले उठाइरहनु भएको थियो, पत्रकारहरूको मात्रै शुद्धिकरण नहोस्, यो देशकै शुद्धिकरण गर्ने काममा तपाईँहरू लाग्नुहोस्। देश शुद्धिकरण भन्यो भने पत्रकारहरू पनि के गर्नु? त्यसैले देशलाई शुद्धिकरणको अभियानमा पत्रकार महासङ्घले अगाडि बढाओस्, त्यो कार्ययोजना तपाईँहरूले बनाउनुहोस्। त्यसैले मलाई लाग्छ तपाईँहरू यो अभियानमा लाग्नुभयो भने तपाईँ हामी यो समाजमा रहेको यो देशमा रहेको नागरिकको एउटा स्वाभिमानता बढ्न सक्छ। त्यसैले तपाईँहरू त्यो अभियानमा पनि लाग्न म अनुरोध गर्न चाहन्छु। र सँगै धेरै प्रेस चौतारीको अध्यक्षज्यू, प्रेस सेन्टरको प्रेस युनिटका अध्यक्षज्यूले अत्यन्तै साझा सङ्गठन र अब पत्रकार महासङ्घलाई चाहिँ साझा बनाउनुपर्छ भन्ने निकै चर्को चर्को रूपमा बोलेको पनि मैले सुने। अहिले साझा बनाउने, हिजो साझा बनाउन सकेन, अब साझा बनाउने, साझा बनाउने मतलब तपाईँहरू निर्वाचनलाई पनि तपाईँहरूको सहमतिमा जाने, साझा भनेको त त्यो पनि होला नि, सङ्गठन त साझा छँदैछ। सुनिहाल्नुभयो पूर्व सञ्चार मन्त्री समेत रहेका नेकपा एमालेका नेता पार्वत गुरुङको धारणा। उनी भन्दै थिए यो देश सबल बनाउने कि व्यक्ति व्यक्ति सबल बन्ने, यो देश बलियो होइन यो देश कमजोर बन्दै हरेक व्यक्तिहरू नेता बलियो बन्ने, कर्मचारी बलियो बन्ने, सञ्चारकर्मी बलियो बन्ने, व्यवसायी बलियो बन्ने प्रक्रिया अगाडि बढिरहँदा, यो अवलम्बन गरिरहँदा देश कमजोर बनेको र नैतिक धरातल समेत व्यक्ति बलियो बन्ने क्रममा हरेक व्यक्तिको नैतिक धरातल कमजोर बनेको प्रश्न उठेको धारणा पार्वत गुरुङको थियो। सञ्चार क्षेत्रलाई बलियो बनाउनु पर्ने, सञ्चार क्षेत्रको खबरदारी समेत नैतिक आचरण बलियो बनाउने गरी, देश बलियो बनाउने गरी भूमिका खेल्ने खालको हुनुपर्ने सुझाव उनको थियो। हो, हामी विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रम गरेर मनाइरहँदा, नेपाल पत्रकार महासङ्घले आफ्नो महाधिवेशन अगाडि बढाइरहँदा छलफल गरिरहेका छौँ, बहस गराइरहेका छौँ, नेपालको सञ्चार जगतलाई कसरी निष्पक्ष बनाउने, कसरी वस्तुनिष्ठ तथ्य प्रमाणको आधारमा खबरदारी गर्ने एउटा संयन्त्रको रूपमा विकास गर्ने, र प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमका नियन्त्रण वा अङ्कुशबाट कसरी मुक्त हुने भनी समीक्षा गरिरहेका छौँ। प्रधानमन्त्री, मन्त्री, नेताहरूले आफ्नो क्षेत्रबाट गर्न सक्ने प्रतिबद्धता गरिरहेका छन् र सञ्चार क्षेत्रलाई, सञ्चारकर्मीलाई खबरदारी पनि गरिरहेका छन्। देशको सञ्चार क्षेत्रलाई विकास गर्ने मूल नीति आवश्यक रहेको भन्दै, र जसले सक्यो उसले गरिखाने सञ्चारको विकास गर्न खोजेको वा गाउँघरमा हुर्केका सञ्चार माध्यमलाई जोगाउने गरी सरकारले भूमिका खेल्ने भन्दै प्रधानमन्त्री सहितका सरकारका संयन्त्रलाई नै सत्तारूढ दलका नेता समेत रहेका नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले प्रश्न गरेका छन्। सञ्चार क्षेत्रलाई सबल बनाउनु पर्ने, यो विकासको, सञ्चार क्षेत्रको विकासको मूलनीति बनाएर सबै सञ्चार जगतलाई बलियो बनाउने, संरक्षण गर्नेतर्फ सरकारले भूमिका खेल्नुपर्ने सुझाव समेत जगन्नाथ खतिवडाले दिएका छन्। तर सञ्चारकर्मीले दलीय वा व्यावसायिक गतिविधिमा निष्पक्ष भूमिका निभाउन नसकेको भन्दै सञ्चारकर्मीमाथि समेत उनको खबरदारी रहेको छ। अबको क्रममा सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख
जगन्नाथ खतिवडाको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ। हाम्रो देशको सञ्चार क्षेत्रलाई विकास गर्ने हाम्रो मूल नीति चाहिँ के हो? स्वतन्त्र पत्रकारिता त सबैले भन्ने विषय हो, तर मेरो देशको सिद्धान्त चाहिँ समाजवादभित्र आरोपित हुनुपर्ने छ। त्यो समाजवादी सञ्चार जगत चाहिँ कस्तो हुन्छ, त्यसको संरक्षणको नीति कस्तो हुन्छ? यो जसले सक्यो उसले गरिखाने सञ्चार क्षेत्र हो या तल रहेका गाउँघरमा हुर्किरहेका सञ्चार क्षेत्रलाई जोगाउने मूल नीति अन्तर्गत आउने कुरा हो? यो निकै जटिल विषय छ। आज केही सञ्चार क्षेत्रका केही मिडियाहरू निकै अगाडि बढे होलान्, आम रूपमा गाउँ गाउँमा घर घरमा रोइरहेका पत्रकारहरूको सपनालाई टिपेर विपनामा परिवर्तन गर्ने सरकारले के कार्यनीति ल्याउँछ, यसमा सञ्चार क्षेत्रको प्रगति आधारित छ। हामीले भनेका छौँ यो ट्रेड युनियन अधिकार पनि हो, यो ट्रेड युनियनको अधिकारलाई सुरक्षित गर्नको निम्ति त उनीहरूको न्यूनतम पारिश्रमिक अधिकारलाई सुरक्षित गर्नु पर्यो, न्यूनतम जीवन यापन गर्ने कुरालाई सुरक्षित गर्नु पर्यो। यो विषयमा सरकार जति प्रखर भएर आउँछ पत्रकार महासङ्घ उत्तिकै प्रबल भएर जान्छ भन्ने मेरो विश्वास छ। स्वयं यो पत्रकार महासङ्घ चाहिँ सरकारसँग माग गर्न त सजिलो छ, यो चाहिँ के गरिरहेछ? सबै यसका सङ्घहरूलाई यसले उत्तिकै राम्रो व्यवहार गरिरहेको छ कि छैन? तिनीप्रति समानताको भाव देखाइरहेको छ कि छैन? घटक सङ्गठनहरूप्रति उसले निष्पक्षतापूर्ण उनीहरूको प्रगतिको लागि विकासको लागि व्यवहार गरिरहेको छ कि छैन? पत्रकार महासङ्घसँग आबद्ध भएका इतिहास रच्नुभएका मित्रहरू, म तपाईँहरूलाई यो प्रश्न उठाउन चाहन्छु, कहाँ कहाँ नेकपा एकीकृत समाजवादीको पार्टीको प्रचार विभागको जिम्मेवारी सम्हालिरहेको केही वर्ष बितेको छ, मैले देखेका भोगेका चिजहरूले बताउँछन् तपाईँहरूको निष्पक्षतामाथि शङ्का छ। सुनिहाल्नुभयो नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाको अभिव्यक्ति। उनी भन्दै थिए आफूले गरेको अनुभवमा सञ्चार जगतको निष्पक्ष भूमिकामा शङ्का छ, अर्थात् प्रश्न उब्जिएको छ। र उनी भन्दै थिए केही सञ्चार माध्यम सबल बने आर्थिक रूपमा उनीहरूको हैसियत पनि उकासियो, तर सञ्चारकर्मीको रूपमा ती सञ्चार क्षेत्रमा काम गरिरहेका सञ्चारकर्मीको अवस्था के छ? उनीहरूको जीवनस्तर उकास्यो कि उकासेन? उनीहरूलाई सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक दियो कि दिएन? उनीहरूले समयमै पाउनुपर्ने तलब सेवा सुविधा पाए कि पाएनन्, दियो कि दिएन भन्ने कुरालाई सरकारले गम्भीरताका साथ हेर्नुपर्छ। सञ्चारकर्मीहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले ध्यान दिनुपर्छ, अनि मात्रै सञ्चार क्षेत्रको विकास सम्भव छ, स्वतन्त्रता अर्थात् प्रेस जगतको सञ्चारकर्मीको हकित सम्भव छ भन्ने सुझाव समेत दिइरहेका थिए, खबरदारी समेत गरिरहेका थिए। देशको सञ्चार क्षेत्रलाई विकास गर्ने नीतिको बारेमा छलफल भइरहँदा सञ्चार क्षेत्रलाई निष्पक्ष र स्वतन्त्र बनाउने विषयमा सरकारी संयन्त्रबाट प्रतिबद्धता आइरहँदा सूचनाका स्रोतहरू फराकिलो भए पनि विचारहरू सङ्कुचित हुँदै गएको, अब विचार समेत फराकिलो बनाएर अगाडि बढ्नुपर्ने सुझाव राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले दिएका छन्। ठुलो सङ्घर्षबाट ल्याएको व्यवस्थाप्रति राजनीतिक दल पार्टीहरूले नि विश्वास गुमाउने काम गरिरहेको भन्दै सञ्चार जगतले सञ्चारकर्मीले फराकिलो विचार फराकिलो मन बोकेर एउटा सबल राष्ट्र बनाउन खबरदारी गर्नुपर्ने सुझाव दिएका छन्। अबको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ। नेपाली समाजको रूपान्तरणमा, नेपालको राजनीतिक परिवर्तनमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिकाको म सादर कदर गर्न चाहन्छु। मलाई थाहा छ 40 दशकमा जन्मेका हाम्रो पुस्ताले त्यो पञ्चायत काल र त्योभन्दा अगाडि राणाकालको बेलामा पत्रकारिता जगतले गरेको सङ्घर्ष हामीलाई त्यति थाहा छैन होला, तर पछिल्लो राजनीतिक परिवर्तनमा, शान्ति प्रक्रियामा, यो गणतन्त्र नेपाल निर्माणमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिका इतिहासमा त्यो स्वर्ण अक्षरले लेखिएको छ, र त्यसको सधैँ सम्मान गर्नुपर्छ। एउटा राजनीतिज्ञका हिसाबमा, एउटा सचेत नागरिकका हिसाबमा त्यो सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
आज परिस्थिति अलिकति बदलिएको छ, संचार क्षेत्र फराकिलो भएको छ, सूचनाका स्रोतहरू पनि फराकिलो भएका छन्। तर मलाई लाग्छ पत्रकारिताको दर्शन, पत्रकारिताको ध्येय र यसले समाज र आम नागरिकको जीवनमा पुर्याउने प्रभाव कदाचित पनि कम भएको छैन भन्ने मलाई विश्वास लाग्छ लाग्दछ। र आज आएर अब हाम्रा सूचनाका स्रोतहरू फराकिलो भए पनि विचारहरू सङ्कुचित हुन थालेका छन्। नेपालको पत्रकारिताले अब विचारमा अलि बढी अलि फराकिलो काम गर्नुपर्छ कि भन्ने मलाई लाग्दछ। नेपालको समाज रूपान्तरण, नेपालको समाजलाई समावेशी बनाउनलाई र संविधानमा हामीले व्यवस्था गरेका कुरालाई यथार्थ बनाउनलाई अब नेपालको पत्रकारिता जगतले अझ बढी भूमिका खेल्नुपर्छ कि भन्ने म ठान्दछु। हिजो एउटा परिस्थिति थियो र पत्रकारहरू राजनीतिक पार्टीसँग सम्बन्धित भएर आन्दोलनमा उत्रिनुपर्ने बाध्यता थियो, हामी त्यसलाई पनि सकारात्मक रूपमा लिन्छौँ र त्यसलाई पनि सम्मान गर्छौँ। त्यो चाहे पञ्चायतकालमा होस्, चाहे त्यो राणाकालमा होस्, चाहे त्यो पछिल्लो समय बहुदलीय प्रजातन्त्रमाथि भएको जुन किसिमको हस्तक्षेप, त्यसको विरुद्ध पत्रकारहरूले जुन राजनीतिक अभियान चलाउनु भयो, त्यसलाई पनि हामी सम्मान गर्छौँ। तर आज आएर मलाई लाग्छ अब कमसेकम पत्रकार महासङ्घले एउटा अभियान छेडिदियोस्, संविधानमा हामीले व्यवस्था गरेका कुराहरूमा राजनीतिक पार्टीहरू सचेत छन् कि छैनन्, संविधान बमोजिम राजनीतिक पार्टीहरूले आफ्नो कर्म गर्छन् कि गर्दैनन्, त्यतातिर अलि बढी कलम तिखारिदियो भने, अलि बढी आवाज बुलन्द बनाइदियो भने, अलि बढी श्रव्य दृश्यहरू त्यतातिर प्रसारित गरिदियो भने हामी संविधान अनुसारको यो देश परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यो थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सन्तोष परिवारको धारणा। उनी भन्दै थिए संचार क्षेत्रको विचार फराकिलो बन्नुपर्छ, देश र संविधानले गरेका परिकल्पना कार्यान्वयन गर्ने तरिकाले भूमिका खेल्नुपर्छ। विगतमा दलहरूसँग आबद्ध भएर नेताहरूसँग हातेमालो गर्दै आन्दोलनमा होमिनुपर्ने बाध्यता सञ्चार जगतलाई थियो होला, सञ्चारकर्मीहरूलाई थियो होला। अब राजनीतिक आबद्धताबाट अलि माथि उठेर संविधान कार्यान्वयन र देशलाई सबल बनाउने गरी एउटा पार्टीकारिताबाट पत्रकारितामा उठ्नुपर्ने सुझाव समेत उनले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले हो अब संचार क्षेत्रले फराकिलो भन्नुपर्नेछ। सङ्कीर्णता अर्थात् एउटा विचार एउटा सिद्धान्तलाई बोक्ने मात्रै होइन, देश र समग्र नागरिकको हकहितमा केन्द्रित भएर संविधानले गरेका परिकल्पना, सरकारले गर्नुपर्ने भूमिका र नागरिकले गर्नुपर्ने भूमिकाका विषयमा समेत खबरदारी गर्नुपर्नेछ। आफ्नो स्वतन्त्रता र आफूमाथि हुने अङ्कुशमाथि मात्रै चिन्ता गर्ने होइन, सञ्चारकर्मीले गर्नुपर्ने भूमिका, सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकाका विषयमा समेत ख्याल गर्नुपर्नेछ, गहन रूपमा छलफल हुनुपर्ने आवश्यकता छ। यता सञ्चार क्षेत्रलाई, प्रेसलाई स्वतन्त्र बनाउँदै, सञ्चार जगतलाई सबल बनाउँदै, सञ्चारकर्मीको हकहितलाई सुनिश्चित कसरी गर्ने भन्ने विषयमा छलफल र बहस भइरहँदा देश भने यति बेला बजेट निर्माणको, विकास आयोजनालाई कसरी सबल र सक्षम बनाउने भन्ने छलफलमा केन्द्रित छ। देशमा सही परियोजना छान्दै, विकास आयोजनालाई सही तरिकाले सबल बनाउँदै, देशलाई समृद्ध बनाउने, नागरिकलाई सुखी र खुसी बनाउने उद्देश्य पुरा गर्नु छ भनेर प्रधानमन्त्री र अर्थमन्त्रीले दावी गरिरहेका छन्। तर प्रचण्ड सरकारकै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ भने सांसदलाई बजेट बाँड्नुपर्ने, चुनावमा गरेका प्रतिबद्धता, बिजुलीको पोल गाडिदिने अर्थात् ढल निकासको सुविधा दिने, धारा बनाइदिने लगायतका चुनावमा जे जसरी सांसदहरूले मत मागे, भोट मागे, खुट्टा ढोगे मतदाताको, उनीहरूले गरेका प्रतिबद्धता पुरा गर्ने गरी समेत सरकारले बजेट दिनुपर्ने, यो विषयमा प्रधानमन्त्री समेत सकारात्मक भएको भन्दै जनता खुसी पार्न राज्य कोष दुरुपयोग गर्ने कुरा वकालत गरिरहेका छन्। अबको क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सांसदलाई बजेट बाँडेर हिजो गरेका प्रतिबद्धता पुरा गर्ने अर्थात् जनता खुसी पार्ने गरी बजेट ल्याउने, यो बजेट सांसदलाई दिने भन्ने बारे गरेको प्रतिबद्धता अर्थात् विचार प्रस्तुत गर्छौँ, यो हेरौँ। अहिले बजेट हामीले भनौँ न यो राजमार्ग यो तर हाम्रा मान्यजीहरू चुनाव लड्दाखेरि कसैले हात जोडेको हुन्छ, हामीले जरुरी परेछ भने खुट्टा समातेर पनि आएका हुन्छौँ, लौ यसपालि म जितेँ भने तपाईँले एउटा दुइटा धारा बनाइदिउँला, वरिपरि तपाईँको घरको छेउमा एउटा नाला बनाइदिउँला,
यो कुनै लुकेको कुरा होइन, सबै यहाँ हामी सबै निर्वाचित छौँ, समानुपातिक पनि निर्वाचितै हो, हामी पनि निर्वाचितकै छौँ। फरक यो छ कि समानुपातिक सोचेर जनताले उहाँले पनि मत दिएकै हुन्छ, हामीले पनि मत दिएकै हुन्छ, हामी प्रत्यक्ष हुँदै जान्छौँ जनताको घरमा, उहाँहरू पार्टी मार्फत आउनुहुन्छ, निर्वाचित तर निर्वाचितै हो। भने पछाडि अहिले यो कुरालाई सम्बोधन गर्नको लागि प्रधानमन्त्रीजी र हाम्रो बिचमा केही कुराहरू भइरहेछ, हाम्रो सचिवजी डिजीहरू सब हामी सल्लाह गर्दैछौँ। 165 निर्वाचित सांसद मात्र होइन, मैले अब राखिया छु, समानुपातिकलाई पनि सम्झौँ। आखिर हाम्रा हातका सबै औँलाहरू बराबरै हो, यसमा प्रधानमन्त्रीजी पनि कन्भिन्स हुनुहुन्छ, तर यो 131 बजेटभित्र त ल्याउन त सकिएन। अहिलेको स्थिति के छ भने 75-76 13 अरब हामीले हुलाकी सडकलाई दिएको, अहिले 2 अर्ब 8 करोडमा झारेको छ, 2 अर्ब 8 करोडमा झारेको छ भन्नुहोस्, झन्डै झन्डै 11 अरब कम छ बजेट, जबकि अझ बढी हुनु पर्थ्यो बजेट। तर देशको अवस्थालाई देखाउँदै जुन अहिले बजेट सिलिङ आएको छ त्यसमा हामीले अहिले गरेका छौँ, यद्यपि यो फाइनल भइसकेको छैन, मान्यजीहरूलाई जानकारी गराइदिउँ। अब हाम्रा प्रधानमन्त्रीजी गम्भीर हुनुहुन्छ, उहाँ अलिकति सिलिङ बढाउने कुरा गरिरहनु भएको छ, खास गरिकन मुख्य रूपमा निर्माण मन्त्रालयहरू, र यसपालि उहाँ पनि गम्भीर हुनुहुन्छ कि सांसदहरूको भावनालाई समेट्नुपर्छ, यो जानकारी हामी तपाईँहरूलाई गराउँछौँ। अहिले हुन त अब धेरै मान्यजीहरूको आइसकेका छ, प्राय प्राय मान्यजीहरूले आफ्ना भनौँ न के गर्नुपर्ने कुराहरू लिखित रूपले जानकारी गराउनु भएको छ हामीलाई, यो कुरोलाई हामीले सबलाई व्यवस्थित गरेका छौँ। अर्को जुन अहिले रणनीतिक सडक अन्तर्गत निर्वाचन क्षेत्रीय सडकहरू छ, यसपालिको बजेटमा यो हाम्रो पहिलो प्राथमिकतामा पर्दैछ, सकिन्छ यसैपालि सम्पन्न गरिदिनु। सबैभन्दा 1 नम्बरमा हाम्रो यही हो प्रिफरेन्स, किनकि हामीले युज गरेका पैसाहरूको काम लाग्नु पर्यो। अब हामी 10 वर्षमा बनाउँला, अब बनाएको भत्किहाल्छ, अब फेरि नयाँ बनाउँछौँ, फेरि पुरानो बनाउन टाइम लाग्छ। त्यसैले यो 165 संसदीय सडकहरूलाई यसपालि हामीले पहिलो ग्राथामा दिएका छौँ। त्यसपछि उत्तर दक्षिण सडकहरूको जुन स्थिति राम्रो वास्तवमा छैन, मैले यसपालि त होइन तर पहिला पनि मैले कोर्ला भिजिट गरेको थिएँ, यसपालि उत्तर दक्षिणमा प्राय प्राय हामीले पहिलो ग्राथाभित्र यसलाई पनि राखेका छौँ। उत्तर दक्षिण सडकहरू यो अहिले 12-20 कुरा उठ्यो, त्यो बेलामा पनि भुचालो पछाडि मै आइकन 7 चोटि मैले भिजिट गरेँ त्यो बाटो। अब हाम्रा पूर्व सभामुखज्यू, सामान्य सभामुखज्यू र म हेरेर त्यो बाटो चाहिँ टाइमै खोलाएँ, फेरि पनि अहिले सचिवजी र अस्ति डिजीहरूलाई पनि भन्ने जे कुरा तपाईँहरूले भन्नुभएको छ, अब धेरै नपर्खिने, अब बाहिर मित्र राष्ट्रहरूबाट भएन भने हामी आफ्नो देशको जनतालाई हामीले सुविधा दिनुपर्छ, अल्टरनेट सोचौँला। तर अब 1-2 बजेट बनाउने समय हेरौँ, कुनै प्रतिबद्धता आएन भने त्यसको पनि अल्टरनेट व्यवस्था हामी गर्न गइरहेको छौँ। सुनिहाल्नुभयो एमाले नेता समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर मासेटको धारणा। उनी भन्दै थिए सांसदहरूले चुनावमा गरेका प्रतिबद्धता पुरा गर्नु पर्यो, अनि चुनावी प्रतिबद्धता पुरा गर्नका निम्ति धारा बनाउन, ढल निकास लगायतका प्रतिबद्धता पुरा गराउन सरकारले संसदका लागि बजेट दिनु पर्यो। यो विषयमा प्रधानमन्त्री समेत कन्भिन्स भएको धारणा राखिरहेका थिए। संसदले गरेका प्रतिबद्धता अर्थात् सांसदलाई चुनाव जित्न सजिलो बनाउनु पर्यो, उनीहरूका प्रतिबद्धता पुरा गराउनु पर्यो भन्ने धारणा राखिरहेका थिए। यहाँ अगाडि बढाएका कतिपय परियोजना सफल बनाउन ती परियोजना सक्न नै सरकारलाई हम्मे परिरहेको छ, बजेटको स्रोत व्यवस्थापनमा समस्या छ। यता सांसदहरू मतदाता खुसी पार्न, रिजाउन बजेट खोज्न खोजिरहेका छन्, यो भने गलत हो, यसमा प्रश्न उठिरहेको छ। अर्कोतर्फ संसदीय समितिमा भइरहने छलफल,
संसदीय समितिमा हुने गतिविधिबाट संसदीय समितिमा प्रतिनिधित्व गर्ने सांसद नै रुष्ट छन्। उनीहरूले भन्न थालेका छन्, संसदीय समितिका छलफलहरू केवल छलफलका निम्ति मात्रै हुनुहुन्न, बहस एउटा दिन कटाउने मेलोमेसो मात्रै भन्नुहुन्न। संसदीय समितिलाई स्मार्ट बनाउनु पर्यो, एउटा पेपरको अर्थात् कागजातहरूको ठुलो ठेली प्रस्तुत गर्ने होइन, एक दुई पेजमा स्मार्ट तरिकाले संसदमा छलफल भइरहेको विषयबारेका जानकारी सांसदलाई हुनु पर्यो, त्यो पनि ई पेपरका रूपमा अर्थात् संसद बैठक चल्नुभन्दा अगाडि नै, संसदीय समिति बैठक चल्नुभन्दा अगाडि नै। संसदीय समितिलाई स्मार्ट बनाउँदै संसदीय समितिका काम कारबाही प्रभावकारी बनाउन नेकपा माओवादी केन्द्रका नेता समेत रहेका माधव सापकोटाले सुझाव दिएका छन्। अबको क्रममा यो हेरौँ। जताततै हाम्रो काम भएन, यो भएन, त्यो भएन भनेर सबैतिर कुरा छ, यसका बारेमा हामी सबै अनभिज्ञ छौँ मलाई त्यस्तो पनि लाग्दैन, हामी सबै विज्ञ नै छौँ, तिनै सडकहरूमा हामी हिँडेकै छौँ सबैतिर, अघि नै पनि मैले भने प्रतीकात्मक हिसाबले मान्छेहरूले सामाजिक सञ्जाल सबैतिरबाट हामीलाई विरोध गाली जस्ता चिजहरू छँदैछन्। र खास गरी कदम हामी मन्त्रीज्यू सचिव महानिर्देशक लगायत सबै साथीहरूलाई के कुरा छ भने, यो वर्ष कामै नगरेका नियम उल्लङ्घन गरेका निर्माण कम्पनीहरू कतिवटालाई हामीले कारवाही गरे, कतिवटाका ठेक्का सम्झौता रद्द भए, कतिवटा कारवाहीका प्रक्रियामा छन्। बजेट मात्रै नभएका कारण काम नभएको होइन नि, बजेट भएर काम नभएको पनि उत्तिकै जटिलता छ नि। एउटा दोस्रो मेरो अन्यथा नखानु होला कि यति धेरै यो कागज चाहिँ तपाईँले हामीलाई प्रिन्ट आउट गरेर दिनु भएको छ नि, त्यो गोल मोटो यसरी हेर्दा यो कहिले पढ्ने के त्यो नराधिकाले कुरा गर्दा, हामी यो सबै डकुमेन्ट यो चाहिँ स्टडी गर्नुपर्ने तहका होइनौँ। र यो अन्यथा नखानुहोस् कि मैले भनेको हामी कहाँ स्मार्टनेस छैन भन्ने कुरा आज हामीले ह्यान्डस्लिप चाहिँ वितरण गरेका छौँ, कि तपाईँले यो ह्यान्डस्लिप हामीलाई कि बिहानतिर या हिजोतिर उपलब्ध गर्नुपर्थ्यो यो समितिबाट, यही बस्दा बस्दै यो पढ्ने कि अरू कसैको कुरा सुन्ने भन्दा जम्मा एउटा या दुईवटा पेजमा अहिलेसम्म भइ गरेका गतिविधिको एउटा स्मार्ट चित्र हामीलाई दिन सकिन्छ। फेरि फेरिका लागि एउटा चाहिँ शिक्षा होस् भन्ने हिसाबले मैले भनेको, फेरि दोहोऱ्याएर म भन्न चाहन्छु सबै महानुभावहरूलाई, तपाईँले मिहिनेत गर्नुभएको छ त्यसका प्रति त मेरो धन्यवाद छ, तर यत्रो यो जम्मै कागज थमारेकै ठुलो प्रगति हुन्छ त यहाँ सत्यानाशमा, त यो जम्मै प्रिन्ट गरेर त्यसैले एक पेज दुई पेजको ल्याउने प्रोजेक्टर छ हामी कहाँ, प्रोजेक्टरबाट अलिकति मेहनत गर्ने यो चिज हुनु पऱ्यो नि। मन्त्री मन्त्रीज्यू आउनुभयो, सभापतिले पनि गर्नुभयो, ए भर्खर प्लेन चढेर मन्त्रीज्यू झर्नुभएको के भन्ने मन्त्रीज्यूलाई थाहा भएन, अहिले यो हाम्रो साँचो कुरा हो नि यहाँ भन्दा, हामी कहाँ खास गरी सबै कुरा आउने यही जम्मा हुने तदर्थतावादीमा हामी काम गर्ने जे चरित्र हो हाम्रो, यो कुरा नहटाएसम्म यी बैठकहरू चाहिँ बैठकदेखि बैठकसम्म मात्रै हुने भए बैठकहरूले केही रिटर्न नदिने भए, त्यसैले अलिकति हाम्रा काम कारवाहीहरूमा प्रभावकारी ढङ्गले लैजाने कुरा, बैठकहरूको पूर्व तयारी गर्ने कुरा, सामान्यतया तपाईँले उपलब्ध गराउने चाहिँ डकुमेन्टहरू अघिल्लो दिन एक दिन अगाडि नै समितिमा मेल गरिदिनु पर्यो, समितिले सबै सांसदहरूलाई चाहिँ ई कपी उपलब्ध गराउनु पर्यो, त्यसको अध्ययन गरेर तयारी गरेर बल्ल यहाँ आए पछाडि पो हुन्छ, भोलि पालो आइसक्यो जम्मै डकुमेन्ट पढ्न पाएको छैन। यसरी हेर्दा यसका बारेमा भर्खरै मन्त्रालय चलाएको हिसाबले निवर्तमान मन्त्रीज्यूले अघि धेरै कुरा राख्नुभयो, ती कुराहरू मनासिब छन् र समितिले पनि सरकारले पनि ती कुराहरू चाहिँ सिरियसली लियोस् भन्ने कुरा म राख्न चाहन्छु। सुनिहाल्नुभयो, नेकपा माओवादी केन्द्रका नेताले एउटा संसदीय समितिमा, माधव सापकोटा नेकपा माओवादी केन्द्रका सांसदले एउटा संसदीय समितिमा प्रस्तुत गरेको सुझाव, उनले जायज कुरा उठाइरहेका छन्। संसदीय समितिका अर्थात् राजनीतिक छलफल र बहस केवल छलफल बहसका लागि मात्रै हुनुहुन्न, सरकारले गर्ने काम कारबाही अर्थात् संसदीय समितिले खेल्ने भूमिका प्रभावकारी हुनुपर्छ, देश र जनताको हकहितका निम्ति मुद्दा केन्द्रित एउटा तथ्य र प्रमाणमा आधारित हुनुपर्छ, ताकि देशलाई समृद्ध बनाउन जनतालाई खुसी र सुखी बनाउन भूमिका खेल्न सकियोस्। अर्कोतर्फ प्रेस स्वतन्त्रताको कुरा गरिरहँदा नेपाल पत्रकार महासङ्घले सञ्चारकर्मीहरूको हकहितको बारेमा छलफल बहस र परामर्श गरिरहँदा पत्रकारिताको धर्म र पत्रकारिता जगतको भूमिका पनि निष्पक्ष हुनुपर्छ, सञ्चार जगतले खेल्ने भूमिका कुनै दल विशेषलाई कुनै व्यवसाय विशेषलाई खुसी पार्ने खालको होइन, देश र जनतालाई निकास र विकासमा साथ दिने खालको, हातेमालो गर्ने खालको, संविधान कार्यान्वयन र देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सक्षम बनाउने खालको हुनुपर्छ। बस राजनीतिज्ञ कर्मचारी प्रशासक लगायत सञ्चार जगतले
आआफ्नो दायित्व र भूमिका नबिर्सिकन भूमिका खेलौँ अनि देश सबल र सक्षम बनाउने दायित्वमा सरकारी संयन्त्र नचुकुन्। बस नागरिक र देशले खोजिरहेको यति नै हो। हवस् त आजलाई न्युज टुडे यति नै, अर्को दिन फरक विषयवस्तु सहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।